नमस्कार। आजको भिडियो आर्थिक विषयमै बनाइरहेको छु। यद्यपि हामीहरूलाई आर्थिक विषयमा त्यति चाख लाग्दैन, तर यो समसामयिक विषय पनि हो। अर्थात् आजको भिडियोको विषय हुनेछ नारायण हिटी क्याफे प्रकरण अथवा आनन्द बतास र नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा भएको विवाद। यद्यपि त्यो हिजोका समाचार अनुसार विवाद चाहिँ टुङ्गिसकेको छ। यो विद्यार्थी र प्रशासन, कलेज प्रशासन बीच अथवा व्यवस्थापन बीच समझदारी भइसकेका समाचारहरू आएका छन्। तर यो बीचमा ती दुईटा विषयलाई लिएर जस्तो प्रकारको बजार परिस्थिति, सञ्जाल परिस्थिति निर्माण भयो र सरकारको जस्तो प्रकारको रवैया रह्यो, त्यस विषयलाई लिएर म टिप्पणी गर्न गइरहेको छु। केही समय अगाडि प्रादेशिक सरकारहरू पनि परिवर्तन भए, केन्द्रीय सरकार पनि परिवर्तन भयो, सङ्घीय सरकार पनि परिवर्तन भयो। त्यस क्रममा दुईजना मन्त्रीहरू बन्नुभयो। उहाँहरूको बिजनेस कम्युनिटीकै मन्त्रीहरू बन्नुभयो। गण्डकी प्रदेशमा बिन्दु थापा र सङ्घीय सरकारमा उमेश श्रेष्ठ। यी दुई व्यक्तिहरूलाई लिएर जस्तो प्रकारका छिचरा टिप्पणीहरू आए र टिप्पणीको पछाडिको कारण एउटै के रह्यो भने उहाँहरूसित पैसा छ, उहाँहरूले पैसा कमाउनु भयो। अर्थात् उहाँहरूले सरकारलाई कर तिरेर अहिलेसम्म व्यवसाय गरेर जे जति आर्जन गर्नुभयो त्यो ठुलो गल्ती गर्नुभयो। यस प्रकार जसले मुलुकमा करको निर्माण गर्छ, जसले रोजगारीको निर्माण गर्छ, ती व्यक्तिहरूलाई दुश्मन करार दिने एक प्रकारको स्याडिस्टिक मनोविज्ञान समाजमा निरूपित भएको छ र त्यसलाई समाजका अगुवाहरू, जसलाई चाहिँ कतिलाई विश्लेषक भनिएला, कतिलाई चाहिँ जो समाजमा को धारणा बनाउनका लागि कुनै न कुनै रूपले भूमिका खेल्नेहरू, राजनीतिज्ञहरू, विद्यार्थी सङ्गठनहरूले बहुतै मलजल गरेको परिस्थिति देखियो। सायद यो यस्तो प्रकारको दुर्जन परिस्थिति दुनियाँमा कमै हुने गर्दछ। जब पुँजीको क्रियाशीलता मार्फत राष्ट्रको समृद्धि तर्फ लिएर जाने र आफूले जोखिम लिएर, जसले जोखिम लिएर कर्जा लिएर कुनै न कुनै ठाउँमा लगानी गर्छ आफ्नो पुँजी र कर्जा, त्यसको जोखिम जति त्यही लगानीकर्तामा मात्रै हुन्छ। डुब्दाखेरि राज्य डुब्दैन, तर त्यसले चाहिँ सिर्जना गरेको आर्थिक क्रियाकलापको हरेक पाइलामा राज्यले भ्याट होस् कि आयकर होस् कि कुनै न कुनै किसिमको कर प्राप्त गर्ने गर्दछ। त्यही राज्यले प्राप्त गरेको करले राज्यले दिने सेवाहरू कर नतिर्ने जनसाधारणले पनि, यद्यपि भ्याटहरू त तिरिराखेकै हुन्छ जनसाधारणले पनि, केही अत्यावश्यक सामग्रीहरूमा, खाद्य सामग्रीहरू बाहेक र विलासिताका खाद्य सामग्री बाहेक भनौँ न, जङ्क फुडहरू बाहेकमा तिरेको हुँदैन। त्यो बाहेक त तिरिराखेकै हुन्छ। अनि त्यसरी निर्माण भएको करले नै गरिबहरूले जुन आज स्वास्थ्य सुविधा जे जति पाइरहेका छन् त्यही करले प्राप्त गरेको हो। जति चाहिँ सरकारले गरिब जनताहरूलाई शिक्षा दिनका लागि लगानी गरिरहेको छ त्यसैबाट प्राप्त गरेको हो। र अन्य सरकारी सेवाहरू जे जति जनताहरूले प्राप्त गर्दछन् त्यही करकै कारणले प्राप्त भइरहेको छ, सरकार चलिरहेको छ। तर जसले मुलुकमा कर निर्माण गर्दछ तिनीहरूमाथि बेपत्त रूपमा जुन भिड खनिएको छ, भिडले नै निर्णय गर्ने र भिडले जे भन्छ त्यही नै सत्य हुने मान्ने जुन परिस्थिति निर्माण भएको छ, यो खतरनाक छ। र यो सरकारको निम्छरपनले गर्दाखेरि यस्तो प्रकारका गलत भाष्यहरू निर्माण गरेर जनउत्तेजना फैलाइन्छ।
यसरी काहीँ पनि यस्ता प्रकारका भड्काउ र गलत तथ्यमा आधारित जनउत्तेजना फैलाउन पाइँदैन। यो एउटा दण्डनीय अपराध हो। संसारका सभ्य प्रजातान्त्रिक मुलुकहरूमा, कम्युनिस्टहरूमा त झनै पाइँदैन। सरकारले जे भन्यो त्यही नै सत्य मानेर चल्नु बाहेक विकल्प हुँदैन। गैर सरकारी भाष्यहरू त्यहाँ कुनै प्राथमिकतामा पर्दैनन्। अझ ती चाहिँ प्रतिबन्धित क्याटेगोरीमा पर्ने गर्छन्। यस प्रकारले सरकारले दर्बिलो उपस्थिति देखाउन नसकेको हुनाले अथवा यस्तै भाष्यहरूमा सरकारमा संलग्न व्यक्तिहरू अथवा सङ्गठनहरूको पनि कुनै न कुनै स्वार्थ जोडिएको हुनाले नेपालको आर्थिक क्रियाकलापमा यो एकदमै नकारात्मक परिस्थिति बढेर गएको छ। अब पहिले नारायण हेटी प्रकरण। नारायण हेटी प्रकरणमा यस्तो चाहिँ यो मोब भर्डिक्ट भनेर म भन्ने गर्दछु अङ्ग्रेजीमा, अथवा भिडको फैसला। भिडको फैसलाको आधारमा जब सरकार र सरकारी संयन्त्रहरू र सञ्चारले पनि त्यसैलाई इन्डोर्स गरेर अगाडि बढ्छ, यसका सत्य तथ्यहरूको बारेमा कुनै प्रकारको सरकार राख्दैन भने अब के भन्नु, देश दुर्घटनामा पर्छ। सरकार भनेको अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। पहिलेको सरकारमा केही गलत कुरा भयो भने त्यसलाई हेर्ने निकायहरू छन्, अख्तियारदेखि तमाम निकायहरू छन्, सम्पत्ति शुद्धिकरणको निकाय छ। त्यस पछाडि भएन भने नेपालको जति अहिले कराए पनि अदालत त दर्बिलो छ नि त। अदालतले नै परमादेश जारी गरेर सार्वभौम पार्लियामेन्ट र राष्ट्रपतिका नाममा परमादेश जारी गरेर अमुक व्यक्तिलाई नै प्रधानमन्त्री बनाउनु भन्ने जस्तो दर्बिलो निर्णय समेत गर्न सक्छ नेपालको अदालतले। हिजो अस्तिको कुरा हो भने यस्ता कुराहरूमा अदालत पनि छ, न्याय प्रणाली पनि छ। तर यी सबै विषयलाई चाहिँ वास्ता नगरेर जब भिडले भनेकै सत्य, पैसा हुने र कारोबार गर्ने, रोजगार निर्माण गर्ने र कर निर्माण गरिदिने जति नेपालका दुश्मन भनेर प्रस्तुत गरिन्छ, यसले लगानीको वातावरणलाई एकदमै निरुत्साहित गर्छ र उपरान्त देश टाट पल्टिने अवस्था क्रमशः निर्माण हुँदै जान्छ। यसको परिणाम यही हो। पहिले सरकारले नीतिगत निर्णय नगरिकन टेन्डरै हुँदैन। सरकारले नीतिगत निर्णय गर्यो अनि गोरखापत्रमा 35 दिने सूचना, टेन्डर भने 35 दिने सूचना नै हो प्रकाशित हुने। 35 दिने सूचनाको टेन्डर बोलपत्र आह्वान भइसकेपछि त्यो आनन्द बतासले मात्रै देख्ने गरी त आह्वान भएको थिएन, जो कोही जान सक्थ्यो। अब एउटा सैद्धान्तिक प्रश्न आयो, यस्ता प्रकारका धरोहर भित्र चाहिँ काहीँ क्याफे हुन्छ कि हुँदैन भन्दाखेरि संसारमा धेरै ठाउँ हिँड्दाखेरि भएको स्थिति देखिन्छ, कतिपयमा छैन। तर नारायण हिटी कता हो पशुपतिनाथ, स्वयम्भूनाथ जस्तो पुरानो धरोहर अथवा बसन्तपुर दरबार जस्तो पुरानो धरोहर पनि होइन, यद्यपि धरोहर हो। र त्यस्तामा अब संसारमा जहाँ जानुभयो भने युरोपमा पनि म स्वयंले देखेको छु। अब इफेल टावरको त माथि झन् रेस्टुरेन्ट नै इफेल टावरमा त छ नै। त्यस्ता धेरै ठाउँमा छ। त्यसकारण राख्ने र नराख्ने भन्ने नीतिगत निर्णय सरकारले गर्ने हो, गर्यो राख्ने भनेर। त्यसकारण उसले टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान गरेपछि टेन्डरै बिट गरेर गएका हुनु नि। टेन्डर बिट गरेर गइसकेपछि त्यहाँ जे जति निर्माण भयो त्यो सम्झौता नगरी त निर्माण कार्य सुरु भएन। सरकारसित सम्झौता छ, त्यो सम्झौता अनुसार निर्माण कार्य भयो कि भएन भनेर अनुगमन गर्ने त्यहाँ निकाय छ। अब त्यो अनुसार सम्झौता अनुसार काम भएन भने अनुगमनकारी निकाय र अरू पनि अनुगमनकारी निकायहरू छन्, अख्तियारदेखि लिएर सारा निकायहरू छन्। त्यहाँबाट प्रशासनिक, अर्धन्यायिक अथवा न्यायिक प्रक्रिया सुरु गरेर को अन्त्य भएपछि त्यसलाई भत्काउन नसकिने होइन। तर यी सबै प्रक्रिया केही पुरा गरिँदैन। अघिल्लो सरकारले नीतिगत निर्णय गर्छ, सम्झौता गर्छ, पछिल्लो सरकारले
भत्काइदिन्छ। अनि सरकारको कमिटमेन्ट र सरकारको सम्झौतामाथि सबैभन्दा गम्भीर प्रश्न हो। र अब लगानीको लागि सरकारसित सम्झौता गरेर यस्ता टेन्डरहरूमा सहभागी भएर सरकारसित सम्झौता गरेर उपरान्त बिजनेस कम्युनिटी अगाडि बढ्ने कि नबढ्ने, यो गम्भीर प्रश्न खडा भएको छ। अब आनन्द बतासको केसमा पोखरा उद्योग वाणिज्य सङ्घ, नेपाल एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घ, अब मोरङ उद्योग वाणिज्य सङ्घ सबैले वक्तव्य पनि निकालिसकेका छन् कि यो गलत भयो भनेर। यसमा कुनै प्रकारको त्यहाँ निर्माण कार्य गर्दाखेरि प्राप्त इजाजत अथवा सम्झौता पत्रभन्दा अतिरिक्त भएको छ भने अनुगमनकारी निकाय, त्यही चाहिँ पनि प्राधिकार सम्पन्न निकाय थियो, त्यसैले पनि अनुगमन गर्न सक्थ्यो। अब यसलाई जब भत्काइयो भने अब एउटा परिस्थितिमा नपुर्याइकन सरकारलाई धर्छैन। या त जसले पहिले नीतिगत निर्णय गरे र सम्झौता गरे र त्यहाँ ती संरचनाहरू निर्माण भए तिनीहरूको क्षतिपूर्ति ती निर्णयकर्ताहरूबाट प्राप्त गर्नु पर्यो। होइन भने न्यायिक र अर्धन्यायिक एवं प्रशासनिक प्रक्रिया पुरा नगरी जसले भत्कायो भोलि न्यायालयमा जाँदाखेरि निज लगानीकर्ताले कम्पेन्सेसन पायो भने जसले भत्कायो तिनीहरूबाट त्यो क्षतिपूर्ति हुनुपर्छ। होइन भने तपाईँ हामीले तिरेको करबाट भोलि न्यायालयबाट चाहिँ यसलाई क्षतिपूर्ति दिनुपर्ने परिस्थिति आयो भने हामीहरूले निर्माण गरेको कर मुफतको हो। अनि मन्त्रीहरू र प्रशासनिक निकायलाई जे मन लाग्यो त्यही गर्दै हिँड्ने, अनि हामीले तिरेको कर, जनताले तिरेको करको अपचलन हुँदै जाने। ढिलो चाँडो हेर्नुहोला, जनताले तिरेको करको त्यहाँ अपचलन हुने परिस्थिति छ, यो निश्चित हो। र अहिले जुन मोब भर्डिक्टमा हिरोपन्थी देखाउनका लागि केही राजनीतिज्ञ र प्रशासनिक तौरबाट जे निर्णय भएको छ यो अत्यन्त दुःखदायी छ। र यस्तो प्रकारका चाहिँ सनकका निर्णयहरू र सडकका को चाहिँ प्रभावमा परेर गरिएका निर्णयहरूले जहिले पनि मुलुकलाई दुर्घटनातर्फ अग्रसर गराउँछ। यसले सरकारको विश्वसनीयता खण्डित भएको छ र लगानीको वातावरण निरुत्साहित भएको छ। जहिले पनि आवेगमा आएर मात्रै जसलाई पनि चाहिँ कर र रोजगारी निर्माण गर्ने मान्छेहरू चाहिँ जहिले तहिले चाहिँ माफिया भन्ने आपराधिक सोचका मानिसहरू जो छन् यी अपराधीहरू हुन्। कसैलाई पनि न्यायिक अथवा अर्धन्यायिक निकायले अन्तिम निर्णय नगरेसम्म र सरकारका अनुसन्धान निकायहरूबाट गैर कानुनी कार्य गरेको, तस्करी गरेको इत्यादि गरेको बारेमा अनुसन्धान नभइकन कसैले पनि सञ्जाल र सञ्चारमा यस्ता प्रकारका अपमानजनक शब्द प्रयोग गर्न पाउँदैन। सरकारको निम्छरपन र यो जुन एउटा साइबर सेल छ नेपाल पुलिसको, म माथि पनि प्रशस्त साइबर लिन्चिङ भएको छ, धेरै मान्छेपछि साइबर लिन्चिङ भएको छ। गलत फेक डकुमेन्ट लिएर आएर मान्छेलाई चाहिँ अलग किसिमले मान्छेको छवि माथि आक्रमण गरिएको छ। त्यस बारेमा उजुरी दिँदाखेरि केही गाह्रो होइन। त्यो फेक डकुमेन्ट कहाँबाट अपलोड भयो, कुन सर्भरबाट आयो, कहाँको आइपी एड्रेसबाट सबभन्दा पहिले आयो भन्ने कुरा नेपालको पुलिसले प्रयोग गरेर चाहिँ पत्ता लगाउन नसक्ने होइन। तर केही शासनाधिकारीका बारेमा अपमानजनक कार्टुन टिप्पणीहरू आए अथवा एब्सर्ड कमेडीहरू आए भने त्यसमा चाहिँ पुलिस एकदमै सक्रिय हुने। तर समाजका अन्य वर्गका, खास गरिकन कर निर्माण गर्ने र रोजगार निर्माण गर्ने जमातका मानिसहरूमाथि यस्ता प्रकारका लान्छनायुक्त कुराहरू आयो भने चाहिँ साइबर सेल कानमा तेल हालेर सुत्ने। यो सरकारको यो उदासीनताले पनि यो स्थिति आएको हो। र एकातर्फ भिड र सनकबाट सरकारी निर्णय हुने, अर्कातिर जुन ठाउँमा प्रशासनिक सक्रियताका साथ र अर्धन्यायिक सक्रियताका साथ निर्णय हुनुपर्ने हो
ती निर्णय विलम्बित हुने अथवा नहुने अथवा वास्ता नगरिने। यसले देशलाई गम्भीर आर्थिक दुर्घटनातिर निम्त्याउँछ, लगानीको वातावरण त एकदमै निरुत्साहित गर्छ, यो मैले पुने भने। त्यस्तै गरेर नोबल मेडिकल कलेजको पनि छ। विवाद हुन्छ संसारमा, विवाद नहुने होइन। कर्पोरेट विवादहरूको समाधान गर्ने पनि न्यायिक अर्धन्यायिक निकायहरू छन्, उजुर बाजुर गर्ने ठाउँ छ। त्यसका लागि सत्तारूढ गठबन्धनकै विद्यार्थी संगठनबाट नेपाल सरकारको सचिवालय अथवा सिंहदरबार भित्र मन्त्रालयबाट निक्लिँदै गर्दाखेरि एउटा अरबौं कर्जा लिएर करोडौं कर तिर्ने लगानीकर्तामाथि यस प्रकारको व्यवहार हुन्छ भने को सुरक्षित छ? नेपाल सरकारको प्रमुख सचिवालयभित्र विवादका निरूपण गर्ने प्रशासनिक निकायहरू थिएनन्। यो अवस्था यदि अहिले फीसँग विवाद थियो, हालाकि एकाडेमिक फीमा विवाद रहेनछ, अहिले परिस्थिति सबै सार्वजनिक हुँदाखेरि र नेपाल सरकारले एकाडेमिक फीको मात्र निर्धारण गर्दो रहेछ, होस्टेल फीको निर्धारण गर्दो रहेनछ। अनि युनिभर्सिटी फी भने युनिभर्सिटीले निर्धारण गर्दो रहेछ भने त्यो एकाडेमिक फीको त विवाद होइन रहेछ। र अरू विवाद भए भने न्यायिक र अर्धन्यायिक निकायबाट भोलि त्यो फी फिर्ता गर्नु भनेर निज कलेजकै नाममा आदेश पनि त जारी हुन सक्छ नि। त्यो प्रक्रियामा केही नजाने अनि खाली चाहिँ सडकीय गुण्डागर्दी, भौतिक संरचनामाथि आक्रमण, लगानीकर्ता अर्थात् कर निर्माणकर्ताहरूमाथि आक्रमण, उनीहरूको छविमाथि आक्रमण, जुन प्रकारको र सञ्जाल र सञ्चारबाट अत्यन्त अपमानजनक शब्द, जो गैर कानुनी धन्दा गर्नेहरूका लागि चाहिँ मतलब प्रयोग गरिने शब्दहरू प्रयोग हुन्छ, यसले एकदम नै नेपालको सम्पूर्ण बिजनेस कम्युनिटीको अपमान गरेको छ, सम्पूर्ण कर निर्माणकर्ता र रोजगार निर्माणकर्ताहरूको अपमान गरेको छ। चाहिँ उद्योग वाणिज्य महासंघ आइसकेको छ, केही दिनमा उद्योग परिसंघ पनि आउला र यसलाई समस्त नेपालको चाहिँ कर र रोजगार निर्माण गर्ने जुन कम्युनिटी छ, आर्थिक क्रियाकलापमा सक्रिय भएर देशलाई कर निर्माण गरेर धान्ने जुन कम्युनिटी छ, त्यो कम्युनिटीले गम्भीरतापूर्वक यसको रेस्पोन्स गर्नुपर्छ र सरकारलाई सुतेर बस्ने छुट छैन। यसमा सरकार तुरुन्त कारबाहीमा उत्रिनुपर्छ। आजलाई यो दुईटा विषयवस्तु यहाँसम्म राखेँ। यो चाहिँ आर्थिक विषयहरू पनि हुन्। अब यहाँ मलाई पनि चाहिँ त्यस्तै शब्द प्रयोग गर्ने दुर्जन झिल्केहरू त निर्माण नै हुनेछन् र सरकारले तेलमा कान हालेर अथवा यो साइबर सेलले चुप लागेर बस्ने नै छ। तैपनि सत्य सत्य नै हो। दुर्जनहरू उफ्रिएर आइलाग्छन् भनेर सत्य बोल्नबाट रोकिनु पनि अथवा अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ महापाप हो भनेर महाकवि देवकोटाले लेखेका छन्। यो अन्याय सहेर महापाप गर्न चाहिँ म तयार भइन। यहाँहरू समक्ष यति राखेँ। धन्यवाद।